नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा अर्थमेटिक मिन र यसको क्यालकुलेसनको बारेमा चर्चा गर्छौँ। र सर्वप्रथम एरिथमेटिक मिन भनेको बुझौँ। र अर्थमेटिक मिनलाई हामीले सिम्पली मिन मात्र पनि भनेर बुझ्न सक्छौँ, अथवा एभरेज पनि यसलाई भन्न सकिन्छ। र यो अर्थमेटिक मिन सेन्ट्रल टेन्डेन्सीको एउटा मेजर हो, एउटा र सेन्ट्रल टेन्डेन्सी भनेको मिडल पोइन्ट अफ द डिस्ट्रिब्युसन भन्ने बुझ्छौँ हामी। द डिस्ट्रिब्युसन र त्यसै गरी यो सेन्ट्रल टेन्डेन्सीमा मिडल पोइन्ट अफ द डिस्ट्रिब्युसन भनेर हामी भन्छौँ यसलाई, सेन्ट्रल टेन्डेन्सीलाई। र यसको मेजर काम भनेको लार्ज डेटा सेटलाई, लार्ज डाटालाई सिङ्गल भ्यालुमा कन्सन्ट्रेट गर्नु हो। लार्ज डेटालाई सिङ्गल भ्यालुमा कन्सन्ट्रेट गर्नु हो भनेको धेरै ठुलो डाटालाई एउटै भ्यालुमा रिप्रेजेन्ट गर्नु नै सेन्ट्रल टेन्डेन्सीको उद्देश्य हो। र हामीले अब मिन अथवा एरिथमेटिक मिनलाई बुझ्छौँ। एरिथमेटिक मिन भनेको एभरेज पनि हो, र यो क्यालकुलेट कसरी गर्ने भन्ने बारेमा हामीसँग फर्मुलाहरू छन्। र त्यो एरिथमेटिक मिन नै भनेको पहिला बुझौँ। अर्थमेटिक मिन भनेको सम अफ द अब्जर्भेसन्स डिभाइडेड बाई द टोटल नम्बर अफ अब्जर्भेसन हो। र यसलाई यसरी पनि लेख्ने चलन छ, मिन भनेको सम अफ द अब्जर्भेसन डिवाइड बाई टोटल नम्बर अफ अब्जर्भेसन, यसरी लेख्ने चलन छ। र अब एरिथमेटिक मिनलाई फर्मुलाको हिसाबमा लेख्दाखेरि हामीले मिनलाई जहिले पनि एक्स बारले डिनोट गर्छौँ सिम्बोलिकली, र सम अफ द अब्जर्भेसनलाई समेसन एक्स, र टोटल नम्बर अफ अब्जर्भेसनलाई एनले रिप्रेजेन्ट गर्छौँ। यसमा यो सिम्बल भनेको समेसनको हो, र यसले भ्यालुहरूलाई एड गर्ने भन्ने बुझाउँछ। र यसलाई बुझ्नको लागि, यो एरिथमेटिक मिनलाई बुझ्न अथवा यसलाई क्यालकुलेसन कसरी गर्न सकिन्छ भन्ने बारेमा तपाईँहरूलाई म एउटा एक्जाम्पल गरेर देखाउँछु, यसलाई हेर्नु होला। र हामीलाई यहाँ एउटा एक्जाम्पल प्रोभाइडेड छ, र यसलाई हेरौँ। हामीलाई एभरेज स्कोर अफ द स्टुडेन्ट निकाल्नु भनेको छ। यहाँ 7 स्टुडेन्टको इङ्ग्लिस प्रिपरेसन कोर्सको बारेमा दिएको छ। र यो दिएको डेटा इन्डिभिजुअल सिरिजको हो, किनभने यसमा नम्बर भनेर इन्क्लुड गराइएको छैन। र यो दिएको स्कोर छ, यो हाम्रो एक्स भ्यालु हो, भेरिएबलको भ्यालु हो। र स्टुडेन्ट भनेको हामीसँग टोटल नम्बर अफ अब्जर्भेसन यहाँ 7 छ। यो दिएको डिस्ट्रिब्युसन इन्डिभिजुअल सिरिज हो, तपाईँहरू नझुक्किने होला। यो देख्नलाई दुईवटा टेबल बनेको छ, यसमा स्टुडेन्ट र स्कोर भनेर। यो देख्नलाई डिस्क्रिट जस्तो देखिन्छ, तर यो डिस्क्रिट होइन, किनभने यहाँ नम्बर अफ स्टुडेन्ट भनेर फ्रिक्वेन्सीमा छैन। त्यो कारणले यो इन्डिभिजुअल सिरिज हो। र यसलाई सोल्युसनतिर लागौँ। यसको सोल्युसन, सिन्स द गिभन सिरिज अथवा डेटा इज इन्डिभिजुअल
सिरिज. सो अब हामी मीन भनेको सम अफ द अब्जर्भेसन डिवाइड बाई टोटल नम्बर अफ अब्जर्भेसन हुन्छ र यसलाई सम अफ द अब्जर्भेसन भनेको यो दिएको यो स्कोरहरूलाई जोड्दै लग्ने भन्ने बुझिन्छ. 9 + 7 + 7 + 6 + 4 + 4 + 2 र टोटल नम्बर अफ अब्जर्भेसन भनेको हामीसँग सातवटा अब्जर्भेसन छन्, यहाँ सातवटा स्टुडेन्ट छन्, सेभेनले डिभाइड गर्ने, यसबाट 39 डिभाइड बाई 7 आउँछ र यसको भ्यालु 5.6 आउँछ. यो थियो मेनलाई फर्मुला युज नगरिकन गर्ने मेथड. र फर्मुला युज गर्दा हामीले यो सम अफ द अब्जर्भेसनलाई समेसन एक्सले रिप्रेजेन्ट गर्छौँ र टोटल नम्बर अफ अब्जर्भेसनलाई एनले रिप्रेजेन्ट गर्छौँ र मिनलाई एक्स बारले रिप्रेजेन्ट गर्छौँ र एक्स बार हामीलाई निकाल्नु पर्नेछ मिन र समेसन एक्स भनेको यो दिएको जुन भ्यालुहरू छ यसलाई एड गर्ने भन्ने बुझिन्छ. यो समेसनले त्यही कुरा जनाउँछ, सम गर्दै लाने भ्यालु भ्यालुहरूलाई. र एन भनेको नम्बर अफ अब्जर्भेसनले डिभाइड गर्ने, डिभाइड बाई एन गर्ने, यसबाट हामीले मिन निकाल्न सक्छौँ यो फर्मुलाको युजबाट. र यसरी नै हामी अर्थमेटिक मिन अथवा एभरेज क्यालकुलेट गर्न सक्छौँ यदि डेटा इन्डिभिजुअल सिरिजमा छ भने. एकदमै सजिलो छ, तपाईँहरूले यसलाई ध्यान दिएर हेर्नु होला, मेन मिनको कन्सेप्टलाई बुझ्नु होला. मिन भनेको सम अफ द अब्जर्भेसन डिभाइड बाई टोटल नम्बर अफ अब्जर्भेसन हो. यो कन्सेप्टलाई बुझ्ने बित्तिकै तपाईँहरूले यस्तो खाले प्रब्लम मजाले गर्न सक्नुहुन्छ र यो कन्सेप्ट बुझेर यसलाई एक दुईपटक कापीमा उतार्नु भयो भने तपाईँले मजाले यस्तो खाले अरू प्रब्लम इन्डिभिजुअल सिरिजमा मिनलाई क्यालकुलेट गर्ने प्रब्लम गर्न सक्नुहुन्छ. र यो भिडियोमा तपाईँहरूलाई कुनै कन्फ्युजनहरू छ भने तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ, पर्सनल्ली जोडिन सक्नुहुन्छ हामीसँग र कन्फ्युजन दूर गराउन सक्नुहुन्छ. त्यसको लागि हाम्रो पर्सनल नम्बर 9849795958 95 यो नम्बर अथवा स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा पनि जोडिन सक्नुहुन्छ र आफ्नो जिज्ञासाहरू आफ्नो कन्फ्युजनहरू मेटाउन सक्नुहुन्छ. धन्यवाद.